सबैको तयारी युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्णलाई नमस्कार र स्वागत गर्दछु हाम्रो सबैको तयारी युट्युब च्यानलमा। सर्वप्रथम यहाँ आउनुहुने सम्पूर्ण सब्स्क्राइबरहरूलाई धन्यवाद दिन चाहन्छु। हाम्रो सबैको तयारी च्यानलमा 1K सब्स्क्राइबर पुगेको छ। यो सब्स्क्राइबर हैन, हाम्रो फ्यामिलीका रूपमा हुन्। हामीले अझै यस्ता राम्रा राम्रा भिडियोहरू राख्ने नै छौं, यस्तै हेर्दै गर्नु होला। र यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनु होला र साइडमा रहेको नोटिफिकेसन बेल आइकनलाई पनि थिच्नु होला। त्यसैगरी हामीले आज खरिदारको तयारी विशेषको रूपमा सेट 1 लिएर प्रस्तुत भएका छौं र यो वायुसेवा नेपाल वायुसेवा निगम र तथा अनुसन्धान आयोगका लागि पनि अत्यन्त महत्त्वपूर्ण सेट रहनेछ। हामीले सेटहरू ल्याउने नै छौं, हेर्दै गर्नु होला। त्यसैगरी ढिला नगरी सुरु गरौँ आजको सामग्री। पहिलो प्रश्न रहेको छ हाम्रो यस सेसनको पहिलो प्रश्न। रहेको छ इरान तथा P5+1 मुलुक चीन, फ्रान्स, रूस, अमेरिका, बेलायत तथा जर्मनी बीच इरानको पारमाणविक क्षमतालाई असैनिक उद्देश्यमा सीमित बनाउने एकीकृत सम्झौता कहिले भयो? यो सन् 2015 जुलाई 1 मा यो सम्झौता भएको छ। त्यसैगरी दोस्रो प्रश्न, रूपन्देही, नवलपरासी र लमजुङ पूर्ण साक्षर जिल्ला कहिले घोषित भए? विक्रम सम्वत 2072 साल असार 31 गते यो रूपन्देही, नवलपरासी र लमजुङ पूर्ण साक्षर जिल्ला घोषित भए। त्यसैगरी विक्रम सम्वत 2072 असार सम्मको तथ्याङ्क अनुसार नगद प्रवाहमा आधारित सरकारी खर्च कति पुगेको छ? रु 440 अर्ब 79 करोड। यो विक्रम सम्वत 2072 असार सम्मको तथ्याङ्क अनुसार नगद प्रवाहमा आधारित सरकारी खर्च पुगेको छ। त्यसैगरी हाम्रो चौथो प्रश्न रहेको छ भूकम्पपछिको पुनर्निर्माण अभियानमा सहयोग पुर्याउन र 6% को आर्थिक वृद्धि दरको लक्ष्य भेट्टाउने योजना सहित नेपाल राष्ट्र बैंकले आर्थिक वर्ष 2072-73 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो? यो विक्रम सम्वत 2072 साल साउन 7 गते यो नीति सार्वजनिक गरेको छ। त्यसैगरी पाँचौं प्रश्न रहेको छ निजामती कर्मचारी कल्याणकारी कोष नियमावली 2072 अनुसार हरेक महिना कर्मचारीको तलबबाट कति प्रतिशत रकम कट्टा गरी जम्मा गरिने व्यवस्था छ? 0.5% निजामती कर्मचारी कल्याणकारी कोष नियमावली 2072 अनुसार कर्मचारीको तलबबाट 0.5% रकम कट्टा गरी जम्मा गरिने व्यवस्था रहेको छ। त्यसैगरी छैटौं प्रश्न रहेको छ नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्था आइक्यान द्वारा विक्रम सम्वत 2072 मा प्रदान गरिने उत्कृष्ट लेखा प्रस्तुति सम्मानबाट सम्मानित हुने वाणिज्य बैंक कुन हो? नेपाल बैंक लिमिटेड भएको छ रहेको छ, जो आइक्यान द्वारा विक्रम सम्वत 2072 मा प्रदान गर्ने उत्कृष्ट लेखा प्रस्तुति सम्मानबाट सम्मानित हुने वाणिज्य बैंक नेपाल बैंक लिमिटेड रहेको छ। त्यसैगरी सातौं प्रश्न ग्लोबल फाइनेंस द्वारा सन् 2015 जुलाई 20 मा अमेरिका को न्यूयॉर्क में घोषणा गरिएको एशिया प्रशान्त क्षेत्रीय समूह अंतर्गत कंज्यूमर डिजिटल बैंक अवार्ड कसले प्राप्त गर्यो? स्टैंडर्ड चार्टर्ड बैंकले नेपालले यो अवार्ड कंज्यूमर डिजिटल बैंक अवार्ड प्राप्त गरेको छ। त्यसैगरी आठौं प्रश्न आर्थिक वर्ष 2071-72 को आर्थिक सर्वेक्षण अनुसार चालू आर्थिक वर्ष को यथार्थ कुल ग्रास्त्र उत्पादनमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको छ? 33.1% रहेको छ। त्यसैगरी नवौं प्रश्न रहेको छ विक्रम सम्वत 2072 साउन 12 मा विस्तरीय राष्ट्रिय चलचित्र पुरस्कारमा उत्कृष्ट चलचित्रको उपाधि कुन चलचित्रले प्राप्त गर्यो? कबड्डीले यो चलचित्रले प्राप्त गरेको छ, जसमा दयाङ राई रहेका थिए। त्यसैगरी 10औं प्रश्न रहेको छ नेपाल वायुसेवा निगम द्वारा विक्रम सम्वत 2072 वैशाख 18 मा ल्याएको दोस्रो एयरबस A320 लाई के नामकरण गरिएको छ? लुम्मिनी भनेर नामकरण गरिएको छ, जुन एउटा विमान विक्रम सम्वत 2072 वैशाख 18 मा ल्याइएको एयरबस A320 लाई लुम्मिनी नामकरण गरिएको छ। त्यसैगरी 11औं प्रश्न रहेको छ सन् 2015 अप्रिल 9 देखि 11 सम्म अमेरिकामा भएको पानी प्रशोधन सम्बन्धी उत्कृष्ट हुने वैज्ञानिक को हुन्? एमपी भट्ट रहेका छन्, तिनी वैज्ञानिक। त्यसैगरी 12औं प्रश्न रहेको छ, निजामती सेवा ऐन 2039 को चौथो संशोधन कहिले भएको? विक्रम सम्वत 2072 असार 29 गते यो निजामती सेवा ऐन 2049 को चौथो संशोधन भएको हो। त्यसैगरी 13औं प्रश्न, लोक सेवा आयोगले कहिलेबाट लागू हुने गरी अप्रावधिकतर्फ राजपत्र अनांकित प्रथम श्रेणी नायब सुब्बा र द्वितीय श्रेणी खरीदार पदको लागि कहिलेदेखि प्रवेश परीक्षाको व्यवस्था गरेको छ? आर्थिक वर्ष 2072-73 देखि यो प्रवेश परीक्षाको व्यवस्था गरेको लोक सेवा आयोगले। त्यसैगरी 14औं प्रश्न, क्याट्रो वर्ल्ड वाटर ग्रान्ड प्राइज 2015 यसको राशि रहेको छ 20,000 अमेरिकी डलर बाट सम्मानित हुने संस्था कुन हो? वातावरण तथा जनस्वास्थ्य संगठन एनफो। यो 20,000 अमेरिकी डलर राशि भएको क्याटो वर्ल्ड वाटर ग्रान्ड प्राइजबाट सम्मानित भएका छ। त्यसैगरी 15औं प्रश्न, रूपन्देहीको भैरवमा डिजास्टर रिकभरी सेन्टरको स्थापना कहिले भयो? विक्रम सम्वत 2071 साल साउन 11 गते रूपन्देहीको भैरवमा डिजास्टर रिकभरी सेन्टरको स्थापना भएको। त्यसैगरी 16औं प्रश्न रहेको छ, हाल नेपालमा क, ख, ग र घ वर्गका बैंक तथा वित्तीय संस्थाहरू कति रहेका छन्? क्रमशः 30, 76, 48 र 39 रहेका छन्। क वर्गका 30, ख वर्गका 76, ग वर्गका 48 र घ वर्गका 39 रहेका छन्। त्यसैगरी 17औं प्रश्न रहेको छ, स्थानीय निकाय वित्तीय आयोगले परीक्षण गरेको न्यूनतम शर्त तथा कार्य सम्पादन मापन एमसीपीएम मा उत्कृष्ट हुने जीविस कुन कुन हुन्? धनकुटा र सिन्धुपाल्चोक रहेको छ। त्यसैगरी 18औं प्रश्न, राष्ट्रिय प्रतिभा पुरस्कारबाट सम्मानित हुने खेलाडी को हुन्? विमला तामाङ कराते रहेको छ यिनको, सोमपाल कामी क्रिकेट, दिवा श्रेष्ठ बक्सिङ, ज्ञानी चुनारा तेक्वान्दो, विनिता बुढाथोकी भलिबल, विक्रम बहादुर राणा मगर, केसरी चौधरी, पर्मिला चौधरी र सुनील चौधरी एथलेटिक्स। यति रहेका छन् खेलाडीहरू। त्यसैगरी 19औं प्रश्न, भूकम्प पीडितको सहयोगार्थ प्रधानमन्त्री सहितका शीर्ष नेता एवं चर्चित कलाकार बीच मैत्रीपूर्ण फुटबल खेल कहिले भयो? विक्रम सम्वत 2072 साल जेठ 23 गते यो मैत्रीपूर्ण फुटबल खेल भएको छ। त्यसैगरी 20औं प्रश्न, सन् 2015 मे 29 मा फिफाको अध्यक्षमा निर्वाचित भएका सेप ब्याटलरले एक साता नबित्दै कहिले आफ्नो पदबाट राजीनामा दिए? सन् 2015 जुन 2 मा यिनले राजीनामा दिएका छन्। त्यसैगरी 21औं प्रश्न रहेको छ, सन् 2015 जुन 11 देखि जुन 4 सम्म चिलीमा सम्पन्न कोपा अमेरिका फुटबल 2015 को उपाधि कसले जित्यो? यो उपाधि चिलीले जितेको छ। त्यसैगरी 22औं प्रश्न, राष्ट्रिय सहकारी संघद्वारा प्रदान गरिएको 2071 सालको उत्कृष्ट सहकारी व्यवसाय पुरस्कारबाट सम्मानित हुने संस्था कुन हो? ललितपुरको पुलचोक स्थित लालिगुरास बहुद्देश्य सहकारी संस्था रहेको छ। जुन राष्ट्रिय सहकारी संघद्वारा प्रदान गर्ने 2071 सालको उत्कृष्ट सहकारी व्यवसाय पुरस्कारबाट सम्मानित भएका छन्। त्यसैगरी 23औं प्रश्न रहेको छ, नेपाल उद्योग वाणिज्य महासंघको विक्रम सम्वत 2072 असार 18 मा राजधानीको कमलादी स्थित प्रज्ञा प्रतिष्ठानमा सम्पन्न विशेष साधारण सभाले अध्यक्ष पदमा कसलाई चयन गर्यो? पशुपति मुरार कालाई चयन गरेको छ। त्यसैगरी 24औं प्रश्न रहेको छ, वैदेशिक ऋण बेल आउट प्याकेज लिने कि नलिने भन्ने सम्बन्धमा सन् 2015 जुलाई 5 मा ग्रिसमा सम्पन्न जनमत संग्रहमा ऋण लिनु हुँदैन भन्ने पक्षमा कति प्रतिशत मत प्राप्त भएको छ? 60% मत यसमा प्राप्त भएको थियो। त्यसैगरी हाम्रो अन्तिम प्रश्न रहेको छ, जोखिमयुक्त घर भत्काउन सरकारले काठमाडौँ उपत्यका 3 जिल्लालाई कहिले 1 वर्षको लागि संकटग्रस्त क्षेत्र घोषणा गर्यो? 2072 साल जेठ 31 गते यो घोषणा गरेको छ। यति नै रहेका थिए 25 वटा खरिदार तयारी स्पेशल सामग्रीहरु रहेका थिए। यदि तपाई यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला। र आजको यस भिडियोमा हामी लाइक एम राख्दै छौं 100 लाइकको। तपाईहरुले 100 लाइक गरिदिनु भयो भने हामीले नयाँ भिडियो छिटै राख्ने नै छौं। यति भन्दै बिदा हुन चाहन्छौं। हस्त धन्यवाद।